आनंद के प्रदाता हे स्नेह शक्ति दाता, अव्यक्त बाप दादा सादर पधारिए। मंजुल मधुर निमंत्रण अंतःकरण से कण कण, प्रभु आपको बुलाता सादर पधारिए, सादर पधारिए। बिछड़े हैं कल्प भर के, प्यासे मिलन के कब से, बच्चे बुला रहे हैं, मिल जाओ आज हमसे। दृष्टि से सृष्टि रच दो, मुरली से रंग भर दो, वरदानों के हे दाता सादर पधारिए, सादर पधारिए। कोमल सी भावनाएं, निर्मल हृदय का कहना, संगम युग में बाबा संग आपके ही रहना। धरती भी नग़्मे गाती, अंबर भी गुनगुनाता, संसार सारा गाता सादर पधारिए, सादर पधारिए। तेरे प्यार को संजोए, नैनों को हैं भिगोए, यादों के मोतियों को सांसों में है पिरोए। वो सद्गुणों के सागर भरने हर एक गागर, हर ही तुम्हें बुलाता सादर पधारिए, सादर पधारिए। आनंद के प्रदाता हे स्नेह शक्ति दाता, अव्यक्त बाप दादा सादर पधारिए, सादर पधारिए, सादर पधारिए। ओम शांति, ओम शांति, ओम शांति। आज प्राण प्यारे बाबाको अव्यक्त वाणी रहेको छ। आज रविवार र आजको वाणी विशेष शिवरात्रिको दिनको वाणी रहेको छ। आजको डेट छ 2077 श्रावण 32 गते आइतबार, तदनुसार 16/8/2020 र आजको वाणीको रिभाइज डेट छ 7/3/1986।
विशेष यो आजको मुरलीको हेडिङ छ पढाइका चारै विषयको यथार्थ यादगार महाशिवरात्रि। बापदादा भन्नुहुन्छ आज ज्ञानदाता भाग्य विधाता सर्वशक्तिहरूका वरदाता सर्व खजानाहरूबाट भरपूर बनाउने भोलानाथ बाबा आफ्ना अति स्नेही सदा सहयोगी समीप बच्चाहरूसँग मिल्नको लागि आउनु भएको छ। यो मिलन नै सदाकालको लागि उत्सव मनाउने यादगार बन्छ। जुन पनि भिन्न भिन्न नामले समय समयमा उत्सव मनाउँदै आएका छन् ती सबै यस समयका बाबा र बच्चाहरूको मधुर मिलन उत्साहले भरिएका मिलन नै भविष्यको लागि उत्सवको रूप बनेको हुन्। यस समय तिमी सर्वश्रेष्ठ बच्चाहरूको हरेक दिन हरेक घडी सदा खुसीमा रहने घडी तथा समय हो। त्यसैले यो छोटो सङ्गम युगको अलौकिक जीवन अलौकिक प्राप्ति अलौकिक अनुभवलाई द्वापरबाट भक्तहरूले भिन्न भिन्न नामले यादगार बनाइदिएका छन्। एक जन्मको तिम्रो यो जीवन भक्तिको 63 जन्मको लागि यादको साधन बन्छ। यति महान आत्माहरू हौ। यस समयको सबैभन्दा अचम्मको कुरा यही देखिरहेका छौ जुन प्र्याक्टिकलमा पनि मनाइरहेका छौ र निमित्त बनेर त्यो यादगारलाई पनि मनाइरहेका छौ। चैतन्यमा पनि छौ र चित्र पनि साथसाथै छन्। 5000 वर्ष पहिला हरेकले के प्राप्त गर्यो के बन्यो कसरी बन्यो यो 5000 वर्षको पुरा आफ्नो यादगार चित्र र जन्मपत्री सबै स्पष्ट रूपले जानिसकेका छौ सुनिरहेका छौ र देखि हर्षित भइरहेका छौ। यिनीहरूले हाम्रो नै गायन पूजन हाम्रो जीवनका कथाहरू वर्णन गरिरहेका छन्। तिम्रो असली चित्र त बनाउन सक्दैनन्, त्यसैले भावनापूर्वक जस्तो टचिङ भयो त्यस्तै चित्र बनाइदिएका छन्। यथार्थ शिव जयन्ती त सधैँ मनाउँछौ नै, किनकि सङ्गम युग हो नै अवतरणको युग, श्रेष्ठ कर्तव्य श्रेष्ठ चरित्र बनाउने युग। तर बेहद युगको बीचमा यो यादगार दिन पनि मनाइरहेका छौ। तिमीहरू सबैको मनाउनु हो मिलन मनाउन र तिनीहरूको मनाउनु हो आह्वान गर्नु, तिनीहरूको हो पुकार गर्नु र तिम्रो हो पाउनु। तिनीहरूले भन्छन् आउनुहोस् र तिमीहरूले भन्छौ आइसक्नु भयो, पाइसक्यौं। यादगार र यथार्थमा कति रात दिनको अन्तर हुन्छ। वास्तवमा यो दिन
भोलानाथ बाबाको दिन हो। भोलानाथ अर्थात् हिसाबै नगरी अनगिनत दिनेवाला। त्यसो त जति दियो त्यतिको हिसाब बन्छ। जे गर्छ त्यो पाउँछ, त्यति नै पाउँछ, त्यो हिसाब हो। तर भोलानाथ किन भनिन्छ? किनकि यस समयमा दिँदा जति हुन्छ त्यतिको हिसाब राख्नुहुन्न। एकको पदम गुणा हिसाब हुन्छ। त्यसैले अनगिनत भयो नि, कहाँ एक र कहाँ पदम। हैन, बाबाले अहिले जे हामी गर्छौं त्यसको पदम गुणा सहित बाबाले दिनुहुन्छ। पदम पनि अन्तिम शब्द हो, त्यसैले पदम भनिन्छ। अनगिन्ती दिनेवाला भोले भण्डारीको दिन यादगारको रूपमा मनाउँछन्। तिमीहरूलाई त यति मिलेको छ जुन अहिले त भरपूर हुन्छौ नै, तर 21 जन्म 21 पिँढी पनि सदा भरपूर रहन्छौ। बाबाले यति धेरै बच्चाहरूलाई प्रारब्ध दिनुभएको छ। यति जन्मको ग्यारेन्टी अरू कसैले गर्न सक्दैन। जति सुकै कोही ठुलो दाता भए पनि अनेक जन्मको भरपूर भण्डार हुने ग्यारेन्टी कसैले पनि गर्न सक्दैन। त्यसैले भोलानाथ हुनुभयो नि। नलेज फुल भएर पनि भोला बन्नुहुन्छ, त्यसैले भोलानाथ भनिएको हो। त्यसो त हिसाब गर्नमा एक एक संकल्पको पनि हिसाब जान्नु सक्नुहुन्छ, तर जानेर पनि दिनमा भोलानाथ नै बन्नुहुन्छ। त्यसैले तिमीहरू सबै भोलानाथ बाबाका भोलानाथ बच्चाहरू हौ। हैन, बच्चाहरूलाई पनि बाबाले भोलानाथ हौ भन्नुभयो। एकातर्फ भोलानाथ भनिन्छ, अर्कोतर्फ भरपूर भण्डारी भनिन्छ। यादगार पनि हेर कति राम्रो मनाउँछन्। मनाउनेहरूलाई थाहा छैन, तर तिमीलाई थाहा छ। जुन मुख्य यो सङ्गम युगको पढाइ छ, जसका विशेष 4 विषय छन्, ती 4 विषयलाई यादगार दिवसमा मनाउँदै आएका छन्। कसरी? पहिला पनि सुनाएको थिए। विशेष यो उत्सवको दिनमा बिन्दुको र बुँदको महत्त्व हुन्छ। त्यसैले बिन्दु यस समयको यादगार, यस समयको याद अर्थात् योगको विषयको निशाना हो। यादमा बिन्दु स्थितिमा नै स्थित हुन्छौ। बाबालाई याद गर्दा पहिले हामी बिन्दु रूप आफ्नो स्वरूपलाई याद गरेर बिन्दु रूपको स्थितिमा स्थित हुन्छौँ, अनि बिन्दु बाबालाई याद गर्छौँ। त्यसैले बिन्दु यादको निशानी हो र बुँद अर्थात् ज्ञानका भिन्न भिन्न थोपाहरू जलबिन्दु हुन्। यो ज्ञानको विषयको निशानीलाई बुँद अर्थात् थोपाहरूको रूपमा
देखाएका छन्। धारणाको निशानी यही दिन विशेष व्रत राख्छन्। त्यसैले व्रत अर्थात् धारण गर्नु। धारणामा पनि तिमीहरू दृढ संकल्प गर्छौ, व्रत गर्छौ, सहनशील तथा अन्तर्मुखी अवश्य बनेर नै देखाउँछु। यो व्रत धारण गर्छौ नि, यो व्रत धारणको निशानी हो र सेवाको निशानी हो जागरण। सेवा गर्छौ नै कसैलाई जगाउन, अज्ञान निन्द्राबाट जगाउनु, जागरण गराउनु, जागृति दिलाउनु, यही तिम्रो सेवा हो। बाबाको परिचय दिएर उनीहरूको आध्यात्मिक शक्तिको जागरण गराउनु यो सेवा हो। त्यसैले यो जागरण सेवाको निशानी हो। त्यसैले चारै विषय नै आए नि, ज्ञान, योग, सेवा, धारणा आजको दिनमा कसरी हुन्छ यो बाबाले स्पष्ट पार्नुभयो। तर केवल रूपरेखालाई तिनीहरूले स्थूल रूपमा परिवर्तन गरिदिएका छन्। फेरि पनि भक्तहरूमा भावना हुन्छ र सदा नै भक्तहरूको यो निशानी हुन्छ, जुन संकल्प गर्छन् त्यसमा दृढ रहन्छन्। त्यसैले भक्तहरूसँग पनि बाबाको स्नेह छ। फेरि पनि तिम्रो यादगारलाई द्वापरबाट परम्पराको रूपमा त चलाइरहेका छन् र विशेष त्यस दिनमा जसरी तिमीहरूले यहाँ सङ्गम युगमा बारम्बार समर्पण समारोह मनाउँछौ, अलग अलग पनि मनाउँछौ, त्यसै गरी तिम्रो यो समारोहको यादगारमा तिनीहरूले स्वयंलाई समर्पण गर्दैनन्, तर बोकालाई गर्छन्, बलि चढाउँछन्। त्यसो त बाप दादाले पनि हाँसो गरेर भन्नुहुन्छ, मैपनको समर्पण होस्, तब समर्पण अर्थात् सम्पूर्ण बन्न सक्छौ, बाबा समान बन। जसरी ब्रह्मा बाबाले सबैभन्दा पहिला कुन कदम उठाउनु भयो? म र मेरो पनको समर्पण समारोह मनाउनु भयो, अर्थात् कुनै पनि कुरामा मेरोको सट्टा सदा स्वाभाविक भाषामा, साधारण भाषामा पनि बाबा शब्द नै सुन्यौ, म शब्द होइन। बाबाले गाइरहनु भएको छ, मैले गरिरहेको छु होइन। बाबाले चलाइरहनु भएको छ, मैले भन्छु होइन। बाबाले भन्नुहुन्छ, हदको कुनै पनि व्यक्ति वा वैभवसँग लगाव हुन मेरोपन हो। त्यसैले मेरोपन र मैपन समर्पण गर्नुलाई भनिन्छ बलि चढ्नु। बलि चढ्नु अर्थात् महाबली बन्नु। त्यसैले यो समर्पण हुने निशानी हो। बाप दादाले भक्तहरूलाई एउटा कुराको धन्यवाद दिनुहुन्छ। कुनै पनि रूपले भारत खण्डमा वा हर देशमा उत्सवहरूको लहर फैलाउनको लागि उत्सवहरू
त राम्रो बनाएका छन् नि, चाहे 2 दिनको लागि नै होस् वा 1 दिनको लागि होस्, तर उत्साहको लहर त फैलिन्छ नि, त्यसैले उत्सव भन्छन्। होइन, बाबा के भन्दै हुनुहुन्छ, बाबाको जुन शिवरात्रिको दिन कसैले एकदम उमङ्ग उत्साहमा जो सेवा गरिरहेको हुन्छ, उत्सव मनाइरहेको हुन्छ र उत्साहको लहर फैलिरहेको हुन्छ, त्यसैले त्यसलाई उत्सव भनिन्छ। फेरि पनि अल्पकालको लागि विशेष रूपले बाबातर्फ धेरैको ध्यान त जान्छन् नि, त्यसैले यो विशेष दिनमा के विशेष गर्छौ? जसरी भक्तिमा कसैले सदाकालको लागि व्रत लिन्छन् र कसैमा हिम्मत छैन भने 1 महिनाको लागि, 1 दिनको लागि वा थोरै समयको लागि लिन्छन्, फेरि त्यो व्रतलाई छोडिदिन्छन्। तिमीहरूले त यस्तो गर्दैनौ नि। मधुवनमा त धरणीमा पाउ छैन। जब विदेशमा जान्छौ तब धरणीमा आउँछौ वा माथि नै रहन्छौ। सदा माथिबाट तल आएर कर्म गर्छौ वा तलै रहेर कर्म गर्छौ। माथि रहनु अर्थात् उच्च स्थितिमा रहनु। माथि कुनै छतमा झुन्डिने होइन, उच्च स्थितिमा स्थित भएर कुनै पनि साधारण कर्म गर्नु अर्थात् तल आउनु। तर साधारण कर्म गर्दा पनि स्थिति माथिको अर्थात् उच्च होस्। जसरी बाबाले पनि साधारण तन लिनुहुन्छ नि, कर्म त साधारण नै गर्नुहुन्छ। जसरी तिमीहरूले बोल्छौ त्यसै गरी बोल्नुहुन्छ, त्यसै गरी हिँड्नुहुन्छ। त्यसैले कर्म साधारण हुन्छ, तन पनि साधारण छ, तर साधारण कर्म गर्दा पनि स्थिति उच्च रहन्छ। त्यसै गरी तिम्रो स्थिति पनि सदा उच्च रहोस्। है, बाबाले भन्न खोज्नु भएको कि उच्च बाबाको यादमा माथि बसेर कर्म गर्दा, कर्म गर्न त तल आउँछौँ तर याद माथिको होस् र यसमा उच्च स्थिति रहन्छ। जसरी आजको दिनलाई अवतरणको दिन भन्छौ नि, त्यसै गरी सधैँ अमृत बेला यस्तै सोच। निन्द्राबाट होइन, शान्तिधामबाट कर्म गर्नको लागि अवतरित भएको हुँ। होइन, उठ्ने बेलामा म शान्तिधामबाट अवतरित भइरहेको छु भनेर स्मृति राख्ने, अनि रातमा कर्म गरेर शान्तिधाममा जाऊ। राति सुत्दा पनि कर्म गरेर बाबाको यादमा माथि जाने, बाबा यही भन्दै हुनुहुन्छ। अनि सुत्ने। अवतार, अवतरण हुन्छ नै श्रेष्ठ कर्मको लागि। त हामी के हौँ त? अवतार हौँ। यो बाबा हामीलाई सिकाउँदै हुनुहुन्छ। तसर्थ माथिबाट हामी आएका हौँ, त्यसलाई जन्म भनिँदैन, अवतरण भनिन्छ। माथिको स्थितिबाट तल आउँछन्, यही हो अवतरण। त बाबाको यस शिवरात्रिको अवतरण मानिन्छ। बाबा पनि माथिबाट नै
कर्मको लागि तल आउनुहुन्छ, तसर्थ अवतरण भनिन्छ। यस्तो स्थितिमा रहेर कर्म गर्नाले साधारण कर्म पनि अलौकिक कर्ममा बदलिन्छ। जसरी अरूले पनि भोजन खान्छन्, तिमीहरूले भन्छौ ब्रह्मा भोजन खान्छौ। फरक त भयो नि। उनीहरू भन्छन् भोजन खान्छौ, हामी भन्छौँ ब्रह्मा भोजन खान्छौँ। हिँड्छौ तर तिमीहरू फरिस्ताको चालमा हिँड्छौ, डबल लाइट स्थितिमा हिँड्छौ। त्यसैले अलौकिक चाल, अलौकिक कर्म भयो नि। त्यसैले केवल आजको दिन अवतरणको दिन होइन, सङ्गम युग नै अवतरण दिवस हो। यसरी नै बाबाले हामीलाई सङ्गम युगभरि नै जो उच्च स्थितिमा रहेर कर्म गर्नको लागि आह्वान गर्नुहुन्छ। आजको दिन तिमीहरूले बाप दादालाई बधाई दिन्छौ, तर बाप दादाले भन्नुहुन्छ पहिला तिमी। यदि बच्चा हुँदैनथ्यो भने बाबा कसले भन्थ्यो? बच्चाहरूले नै बाबालाई बाबा भन्छन्। त्यसैले पहिला बच्चाहरूलाई बधाई। तिमीहरू सबैले बर्थडेको गीत गाउँछौ नि, ह्याप्पी बर्थडे टु यु। बाप दादाले पनि भन्नुहुन्छ ह्याप्पी बर्थडे टु यु। बर्थडेको बधाई त बच्चाहरूले बाबालाई दियो, बाबाले बच्चाहरूलाई दिनुभयो र बधाईद्वारा नै पलिरहेका छौ। तिमीहरू सबैको पालना नै के हो? बाबाको परिवारको बधाईले नै पलिरहेका छौ। बधाईले नै नाच्दै गाउँदै पलिँदै उड्दै गइरहेका छौ। यो पालना पनि अचम्मको छ। एक अर्कालाई हर घडी के दिन्छौ? बधाई दिन्छौ। र यही पालनाको विधि हो। कोही जस्तो सुकै होस्, त्यो त बाप दादाले पनि जान्नुहुन्छ। तिमीहरूले पनि जानेका छौ। नम्बरबार त हुन्छन् नै। यदि नम्बरबार नबन्ने हो भने फेरि त सतयुगमा कमसे कम 1.5 लाख तखत बनाउनु पर्ने हुन्छ। त्यसैले नम्बरबार त हुनु नै छ। तर कहिलेकाहीँ कसैलाई तिमीले देख्छौ यो गलत छ, राम्रो काम गरिरहेको छैन। त्यस्तोमा गलतलाई सही बनाउने विधि अथवा यथार्थ कर्म नगर्नलाई यथार्थ कर्म सिकाउने विधि हो। कहिल्यै पनि उसलाई सिधै नभन्नु तिमी गलत छौ। यस्तो भन्नाले ऊ कहिल्यै बदलिँदैन। जसरी आगो निभाउनको लागि आगो जलाउँदैन, त्यसमा ठन्डा पानी राखिन्छ। त्यसैले कहिल्यै पनि त्यस्तालाई यदि पहिले भन्छौ तिमी गलत छौ, तिमी गलत छौ भने ऊ अझ बढी निराश हुन्छ। पहिला उसलाई
राम्रो राम्रो भनेर स्थिर त गराऊ। पहिला पानी त राख अनि बल्ल सुनाऊ, आगो किन लागेको हो भनेर। पहिला यो नभन्नु कि तिमी यस्ता छौ, तिमीले यस्तो गर्यौ त्यस्तो गर्यौ। पहिला ठन्डा पानी राख, पछि उसले पनि महसुस गर्नेछ आगो लाग्ने कारण के रहेछ र आगो निभाउने साधन कस्तो हुन्छ। यदि नराम्रोलाई नराम्रो भन्छौ भने त आगोमा तेल हाल्छौ। त्यसैले पहिले धेरै राम्रो भनेर पछि उसलाई कुनै पनि कुरा सुनायौं भने उसमा सुन्ने धारण गर्ने हिम्मत आउँछ। त्यसैले सुनाइरहेको थिएँ, धेरै राम्रो भन्नु, यही बधाई हो। जस्तै बाप दादाले कहिल्यै कसैलाई सिधै गलत भन्नुहुन्न, मुरलीमा सुनाउनुहुन्छ सही के हो र गलत के हो। तर यदि कसैले सिधै आएर के म गलत छु भन्यो भने पनि भन्नुहुन्छ होइन, तिमी त सही छौ, किनकि उसमा त्यस समयमा हिम्मत हुँदैन। जसरी रोगी मर्न लागेको भए पनि अन्तिम श्वास लिइरहेको भए पनि डाक्टरसँग यदि सोध्यो म मर्छु, यस्तो भनेमा कहिल्यै पनि भन्दैन हो मर्छौ, किनकि त्यस समयमा उसमा हिम्मत हुँदैन। कसैको दिल कमजोर छ र तिमीले यदि उसलाई यस्तो कुरा भन्यौ भने ऊ त हार्ट फेल हुन्छ, अर्थात् पुरुषार्थमा परिवर्तन गर्ने शक्ति आउँदैन। त्यसैले सङ्गम युग हो नै बधाईद्वारा उन्नति गर्ने युग। यी बधाईहरू नै श्रेष्ठ पालना हुन्। त्यसैले तिम्रो यो बधाईको पालनाको यादगार हो। जहिले पनि कुनै देवी देवताको दिन मनाउँदा त्यसलाई बडा दिन भन्छन्। त बाबाले के भन्नु खोज्नु भएको त, कसैलाई पनि सिधै तिमी यो गल्ती हौ भनेर नभन्नु। पहिला उसलाई उसको गुण गाउनुहोस्, राम्रो छ, तिमी धेरै शक्तिशाली छौ, गर्न सक्छौ आदि आदि। यसरी उहाँलाई एउटा हिम्मत दिलाउनुहोस्, उमङ्ग उत्साह दिलाउनुहोस्। अनि त्यसपछि नै कि गल्ती कहाँ छ त, के हो त भनेर बताउनु। यसो बताउँदा उसले पनि त्यो कुरालाई सजिलैसँग स्वीकार गर्छ। र यसरी बाबाले आगो निभाउने पानी हुन्छ, त्यसै गरेर कमजोरीलाई निभाउने जो बधाई दिव्य गुणको वर्णन वा गुणको वर्णन हुन्छ, त्यसले आगोलाई पानीको रूपमा निभाउँछ। बाबा भन्नुहुन्छ दीपमाला शिवरात्रि आदिमा भन्छन् आज बडा दिन हो। जुन पनि उत्सव हुन्छ त्यसलाई बडा दिन भन्छन्, किनकि तिम्रो बडा दिल छ। त्यसैले तिनीहरूले बडा दिन भनिदिएका हुन्। त्यसैले एक अर्कालाई बधाई दिनु यो पनि बडा दिल हुनु हो। बुझ्यौ? यस्तो होइन कि
गलतलाई गलत भन्ने होइन, थोरै धैर्य राख। इशारा त दिनुपर्छ, तर समय त हेर्नु पर्यो। हैन, बाबा के भन्छ, एकैचोटि वात्तै नभनेर केही धीरज राखेर समयमा भन्नु। ऊ मर्न लागिरहेको छ र उसलाई अझै मर भन्ने, त्यसैले समय हेर, उसको हिम्मत हेर। धेरै राम्रो भन्नाले हिम्मत आउँछन्, तर दिलबाट भन्न, दिलबाट जो रियालिटी छ त्यही भन्नु। यस्तो होइन बाहिरबाट भन्ने र उसले बुझोस् मलाई त्यसै भनिरहेका छन्। हैन, यस्तो चाहिँ नहोस्। यो भावनाको कुरा हो। हैन, त्यसो त सबैमा राम्रो गुण पनि हुन्छ, नराम्रो पनि हुन्छ। तर राम्रो कुरालाई लिएर वर्णन गर्दा उसमा हिम्मत आउँछ, तब उसले त्यो कुरालाई पकडमा लिन्छ। दिलको भाव दयाको भयो भने उसको दिललाई पनि दयाको भाव लाग्नेछ। त्यसैले सदा बधाई दिइराख, बधाई लिइराख। बधाई पनि दिनु, बधाई पनि लिनु। हैन, वास्तवमा यो नै के हो त, दुआ लिनु, दुआ दिनु भनिन्छ नि। यी बधाई वरदान हुन्। बाबाले कति उच्च अथोरिटी हामी बच्चाहरूलाई दिइराख्नु भएको छ वरदानको रूपमा। यसलाई धेरै मनन चिन्तन गरेर धारणामा ल्याउँदा धेरै राम्रो हुन्छ। जसरी आजको दिनको गायन गर्छन्, शिवको भण्डारा भरपूर, कालकण्टक सब दूर। यो तिम्रो गायन हो, केवल बाबाको होइन। सदा भण्डार भरपूर होस्। दाताका बच्चा दाता बन। सुनाएको थिए नि, भक्तहरू हुन् लेवता र तिमीहरू दिनेवाला देवता हौ। त्यसैले दाता अर्थात् दिनेवाला। कसैलाई पनि केही थोरै दिएर फेरि तिमीले उससँग केही लियौ भने उसलाई महसुस हुँदैन। उसलाई जे पनि मनाउन सक्छौ, तर उसलाई पहिला देऊ। हिम्मत देऊ, उमङ्ग देऊ, खुसी दिलाऊ, अनि उसबाट जे कुरा मनाउन चाहे पनि मनाउन सक्छौ। सधैँ उत्सव मनाइराख। सधैँ बाबासँग मिलन मनाउनु यही उत्सव हो। बाबाले कति गहिरो कुराहरू, गहिरो ज्ञान दिनुभएको छ र यसरी हामीले सङ्गम युगभरि उत्सव मनाउन सक्छौँ। त्यसैले सधैँ उत्सव छ अच्छा। चारैतिरका बच्चाहरूलाई सङ्गम युगको हर दिनको अवतरण दिवसको अविनाशी बधाई छ। बाबाको यी ज्ञान रतन धन कति अनमोल छ, कति गहिरो छ। सदा बाबा समान दाता र वरदाता बनेर हरेक आत्माहरूलाई भरपूर बनाउने
मास्टर भोलानाथ बच्चाहरूलाई सदा यादमा रहेर हरेक कर्मलाई यादगार बनाउने बच्चाहरूलाई सदा सो उन्नति र सेवाको उन्नतिमा उमङ्ग उत्साहले अगाडि बढ्ने श्रेष्ठ बच्चाहरूलाई विशेष आजको यादगार दिवस शिव जयन्ती सो ब्राह्मण जयन्ती हिरातुल्य जयन्ती सदा सबैलाई सुखी बनाउने सम्पन्न बनाउने जयन्तीमा बाप दादाको बधाई याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते नमस्ते। आजको वरदान छ हर शक्तिलाई आदेश अनुसार चलाउने मास्टर रचयिता भव। हर शक्तिलाई आदेश अनुसार चलाउने मास्टर रचयिता भव। कर्म सुरु गर्नु भन्दा पहिला जस्तो कर्म त्यस्तै शक्तिको आह्वान गर। मालिक बनेर आदेश देऊ, किनकि यी सर्व शक्तिहरू तिम्रा हात जस्तै हुन्। तिम्रा हातले तिम्रो आदेश बिना केही गर्न सक्दैनन्। आदेश देऊ। हातलाई आदेश दिएर चलाउँछ भने त्यसरी नै शक्तिहरू पनि आफ्नो हो, त्यसलाई पनि आदेश दिएर चलाऊ। आदेश देऊ। सहन शक्ति कार्य सफल गर भनेर, तब देख्नेछौ। सहन शक्तिलाई आदेश दिनु पर्यो कि सहन शक्ति कार्य सफल गर भन्नु पर्यो नै। त्यसको आह्वान जब गर्छौ तब देख्नेछौ सफलता भइ नै सकेको हुन्छ। तर आदेश दिनुको साटो डराउँछौ। गर्नु सक्छु वा सक्दिन भनेर यस्तो डर भयो भने आदेश चल्न सक्दैन। त्यसैले मास्टर रचयिता बनेर हरेक शक्तिलाई आदेश अनुसार चलाउनको लागि निर्भय बन। बाबाले हामी बच्चाहरूलाई अष्टशक्ति जो प्रदान गर्नुभएको छ त्यस शक्तिलाई हामीले भने जसरी चलाउन सकिन्छ जब हामी उसको आह्वान गर्छौं, आदेश गर्छौं। आजको स्लोगन छ सहारा दाता बाबालाई प्रत्यक्ष गरेर सबैलाई छेउ लगाऊ। सहारा दाता बाबालाई प्रत्यक्ष गरेर सबैलाई छेउ लगाऊ। सूचना छ आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै राजयोगी तपस्वी भाइ बहिनीहरूले साँझ 6:30 देखि 7:30 बजेसम्म विशेष योग अभ्यासको समयमा आफ्नो पूर्वजपनको सोमानमा स्थित भएर कल्प वृक्षको फेदमा बसेर पूरा वृक्षलाई शक्तिशाली योगको दान दिँदै आफ्नो वंशावलीको दिव्य पालना गर्नुहुनेछ। ओम शान्ति, ओम शान्ति।